सबैले खिचौँ न सबैले खिचाऊ कोही देखिँदैन कि काला खानु ए यार मिलाउन सबै यार गाइजहरू म चाहिँ यसो क्रिकेट जितेर पनि मेडल लाएर पनि आज चाहिँ टावरतिर घुम्न गइदिउँ न त भन्न है दाइयो चाहिँ यहाँ छैनन् फेरि टावर खुला भएपछि म माथि जान्छु न त चाहिँ बस्छु यसो हेर्नुहोस् के हुन्छ यहाँबाट चाहिँ पुरा भ्यू देखिन्छ सन्ध्याहरूको अझै माथि गयो अझै राम्रो देखिन्छ तर हेर्दै जानुपर्छ के हुन्छ गाइज यसो चल यहाँ चाहिँ सन्धिखरको नगरपालिका वडा नम्बर 2 कार्यालय सङ्केटारी हाती तिरतर थापा टावर माथि चाहिँ पिङ खेलिदिरहेको टावर छ टावर माथि गइदिउँ अनि चाहिँ घर गइदिउँ मजा आउने रहेछ टावर खुलेर माथि आइज माथि गाइजहरू अब चाहिँ यहाँबाट चाहिँ गइदिउँ होला ढिला पनि भयो टावर चाहिँ राम्रो रहेछ चर्कडा पनि मान्छेसम्म मस्त भ्यू राम्रो एकदम पहाड प्लट इन हरिक देखे
चाहिँ स्केटिङ गइन्छ तल चाहिँ यस्तो रहेछ ठुलो रहेछ म चाहिँ आज यसम्म मात्रै घुम्न आएको थिएँ केटाहरू चाहिँ तल बसिरहन् यसो घुम्न त भनेर गर्मी चाहिँ लास्ट ओभरै छ कि ओभर पुरै पसिना 1 बजेको घामकै यो चाहिँ संसारको पत्ता यस्तै छ तपाईँहरूले देख्नु भएको होला यस्तै छ अब चाहिँ चाँड गरेर स्केटिङतिर चाहिँ जान सकिन्छ गयो भने भ्लग भन्छ नत्र चाहिँ भ्लग हिँडिन्छ त्यही गाइस आजको क्रिकेटको मोमेन्ट पनि देख्नु भएको थियो अरे मेडल सेडल लगायो कि त्यस्तो राम्रै त खिच्न पाइएन सो देख्नु सानो स्केटिङ छ है बाटो चाहिँ जेस बनाएकै छ यहाँ अर्को तिमीलाई के यो खोला के दोस्त यो खोला त ठुलो भएको यो जानीले देउको छोप्न पर्सलले छोप्न जाने के पर्सल लौ लाइदिउ के यो लाइदिउ के ल खोइ मलाई खोइ त्यो हाम्रो लिएर आउन 40 नम्बरको फोन वहाँ राखे ले ओइ साथी भाइ भ्लग गर्न पर्यो चिरपुट लोट्ने नि होला ए चारजनालाई मैले के भयो लाग्छ 41 बेटी छैन ओइ यहाँ हेर चार्जर हेर त चार्जर 6% छ के